र अहिले हाम्रो मेन फोकस भनेको अब हाम्रो मार्चमा ओमनमा हुने ट्राई सिरिजको लागि नै फोकस हो। किन बिचमा लामो समयसम्म हामी चाहिँ ट्रेनिङ गरेका थिएनौँ अथवा ग्रुपमा ट्रेनिङ भएको थिएन। यतिखेर चाहिँ हामीले हाई एक्सप्लोसिभ ट्रेनिङ जसरी हुन्छ खेलाडीको स्ट्रेन्थ वाइज जस्तै बलरको लागि डिफ्रेन्ट टाइप यो हाम्रो यो विकमा बलरको लागि अलग ट्रेनिङ छ, ब्याट्सम्यानको लागि अलग ट्रेनिङ छ, जिममा सबै ठाउँ भनेको अब फोकस भनेको गेमला हो। अब खेलाडीको स्ट्रेन्थमा चाहिँ हामीले पावरमा काम गरिरहेका छौँ। यतिखेर राष्ट्रिय खेलाडी एकजना आउँछ नि हामी यहाँ ट्रेनिङ गर्न तयार छौँ। किन यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामी यहाँ छौँ र यो टाइममा चाहिँ आएर ट्रेनिङ गर्दा हुन्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ र सबैजना खेलाडी आउनुभएको छ। कोही बिहान आउँछ, कोही साँझ आउनुहुन्छ, तर अलमोस्ट सबैजना खेलाडी आफ्नो समय मिलाएर आएर ट्रेनिङ गरिरहनु भएको छ। खेलाडीमा इन्जुरीको चाहिँ मैले कुनै सम्भावना देखिनँ, किनभने खेलाडीले रेगुलर रूपमा म आफै काठमाडौँमा थिएँ र म आफूले पनि ट्रेनिङ गराइरहेको थिएँ र खेलाडी एउटा प्रपर एउटा प्लानमै थियो। जस्तै डाइटदेखि लिएर जस्तै फिटनेसदेखि लिएर सबै प्लानमै थियो र त्यही कुरा अहिले गेममा आउँदाखेरि कतिपय अवस्थामा चाहिँ अलिकति पावरमा इन्डुरेन्समा चाहिँ अलिकति कमी देखियो सुरुमा, पछि अब ट्रेनिङ गर्दा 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 पछि चाहिँ कमब्याक गर्न सक्यो खेलाडीले। त्यस्तो कुनै अप्ठ्यारो परेन। Well, they're actually good. I mean, like since the thing that they are staying at the high altitude, so according to the fitness level, they are quite good, and most of the players are young. Only 4-5 players who are more than 30 years old. So I'm lucky that I'm getting a bunch of very young people. Well, actually, I was very excited because I heard that Nepal is a very nature friendly and the weather wise it's a very beautiful country and even the peoples are quite good. So I was pretty excited when I heard that I'm going to come to the Nepal, especially with the national team as a strength and conditioning coach. So it was quite a good experience for me till now, and yes, I'm very excited. I'm looking forward to stay here more. Well, they were very friendly at very first, so I upfrontly went and talked to them and I asked them about their roles and what they were doing, especially in the lockdown period. Because lockdown period was very difficult for every one of us. So few of them were doing some trainings, few of them were doing nothing at all, few of them were doing only gym training, some of them were playing only some local matches or maybe some indoor cricket drills. That's it. So a lot of mixed responses, but I at the end I brought everyone on the same page and the fitness level have been quite good till now. Slowly, steady and gradually, since now we are working out, we are doing all this training since almost 3 weeks. Now the fitness level has gone quite up from the day one. Okay, so on the day one itself the fitness level are quite down, but now they are very much better. We have now our camp will start once the day sir comes, and before that we have PM Cup going on. So once the camp starts, it is going to be more sport specific. I'm already working on them as of now, and in the month of Feb it will be only sport specific. I'll be working on the change in direction, reaction time, agility, speed, quickness, okay, the shoulder stability, shoulder mobility, hip stability, mobility and everything. So it is going to be like that. I'm just trying to make the base strong, and along with that I'm also working on their speed, agility, quickness, all these parameters. And yes, so considering they need to work hard in the future, I'm just trying to make their base more strong so that it won't be difficult for them in the coming future when I'll make them train more harder. And it is more than training them more harder, it need to be training them in a more smarter way, which will be hugely effective for them according to the rules as well. रेगुलर अब त्यो लकडाउनको बेला चाहिँ अब त्यो फ्लक्चुएट भइरहेको थियो के तल माथि भइरहेको थियो। अहिले चाहिँ रेगुलर गर्दाखेरि एउटा अब फिटनेसमा पनि त्यस्तै, नत्र भने अहिले 81 आएर 9 मन्थ पछि त्यस्तो जिम पाएन अगाडि, अब रनिङ पनि कहिलेकाहीँ भइरहेको थियो अनि 81 आएर इन्जर्ड भए अनि त्यही भएर चाहिँ अहिले अब रेगुलर भएर अब त्यो इन्जुरीलाई फर्काउने र अब त्यही उसमा भन्नाले कि त्यही ट्रेनिङमा फेरि रिकभर भएर राम्रो गर्ने। PM कपको हल्ला आएको थियो अनि त्यही भएर अलि नर्मलै गराइरहेछन् के, त्यसमा इन्जर्ड भएर फेरि अर्को म्याचमा पनि ह्याम्पर गर्न सक्छ भनेर अहिले ट्रेनिङको लागि चाहिँ सुरुको 2-3 हप्ता चाहिँ अलि बेसी भन्नाले कि अलि ट्रेनिङमा फोकस गरेको थियो धेरै, अनि त्यसपछि अहिले कम गरिरहेछन्। जे होस् अहिले चाहिँ अब ट्रेनिङ अब यसरी हुन्छ यस्तो हुन्छ भनेर अब बिस्तारै थाहा हुँदैछ, प्रोग्रेस हुँदैछ। एकदमै खुसी लागेको छ, किनभने जस्तो अस्ति नै पनि हामीले क्याम्प गरिसकेका थियौँ अनि क्याम्प गरेपछि फेरि उता चितवन गएर गेम खेल्यौँ अनि त्यसपछि चाहिँ खाली नै थियौँ अनि त्यसपछि चाहिँ ट्रेनर सर आएर चाहिँ यहाँ बिहान हामीलाई गराइरहनु भयो फिटनेसहरू, अनि त्यसपछि चाहिँ हामी आफ्नो स्किलहरू गरिरहेको छौँ त्यसपछि चाहिँ।
पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभ तरिकाले प्र्याक्टिस गरिरहेको छौँ र फिटनेस पनि गरिरहेको छौँ। सुरुदेखि चाहिँ पहिला चाहिँ बेसिकमा धेरै ध्यान दिनुभयो सुरुमा आएर, अनि त्यसपछि बडी थाहा पाएपछि हाम्रो चाहिँ त्यसपछि चाहिँ अब लोडहरू त्यसपछि त्यही हिसाबले लोड दिइराख्नु पर्छ। सो एकदम राम्रो तरिकाले गइरहेको छ।